हाई फ्रेन्ड्स, स्वागत भन्न चाहन्छु। म प्रकाश राई। तपाईहरु अहिले हेर्नुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल। अनलाइन मार्फत टेक्नोलोजी टिप्स एन्ड ट्रिक्सहरु, अनलाइन अर्निङ, अफलाइन अर्निङ, बायोनेटेड, फोरेक्स, स्टक मार्केट भनेको शेयर मार्केट लगायत विभिन्न टेक्नोलोजी टिप्स एन्ड ट्रिक्सहरु प्राप्त गर्नका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। आज म तपाईलाई एउटा इन्ट्रेस्टिङ फ्याक्ट भन्न गइरहेको छु, जो चाहिँ नेपालको व्यक्ति हो र केही समय अगाडि न्यूजहरुमा पनि आइरहेको थियो र आज मैले त्यसको बारेमा भिडियो बनाएको छु। तपाईलाई कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला कमेन्ट बक्समा गएर। विशेष एकजना व्यक्तिको बारेमा भन्न गइरहेको छु, जसले चाहिँ नेपालमा रहेर फेसबुक र इन्स्टाग्राम केही वर्ष, एक वर्ष मात्रै भयो उहाँले चाहिँ त्यो फिल्डमा लाग्नु भएको। तर इन्स्टाग्राम फेसबुक त पहिलादेखि चलाउनु हुन्थ्यो, तर पनि उहाँले 20 लाख अराउन्ड 19.5 लाख रुपियाँ चाहिँ उहाँले एक वर्षभित्रमा अर्निङ गर्नुभएको छ। त्यो बारेमा बताउन गइरहेको छु। विशेष यहाँ हेर्नुला, यो न्युजहरुमा तपाईले देख्न सक्नुहुन्छ। चर्चित युट्युब च्यानल अनबक्सिङ थेरापीले पनि यो न्युज निकालेका थिए र यही हुन् व्यक्ति जसले चाहिँ नेपालमा रहेर फेसबुक र इन्स्टाग्रामलाई कम्प्लेन गरे बापत उहाँले चाहिँ अराउन्ड $16,000 अर्निङ गरेको उहाँले एक इन्टरभ्यूमा बताउनु भएको छ। र विशेष गरी तपाईलाई म भन्न चाहन्छु, यसरी नेपालमा बसेर आफ्नो स्किललाई बढाएर चाहिँ तपाईले अर्निङहरु गर्न सक्नुहुनेछ। अर्निङ गर्ने मेथडहरु धेरै छ भन्न चाहन्छु। र उनी हुन् सौगात पोखरेल। उहाँले चाहिँ कसरी चाहिँ अर्निङ गर्यो भन्ने बारेमा तपाईलाई म बताउन चाहन्छु। उहाँले एक इन्टरभ्यूमा दिए अनुसार चाहिँ विशेष गरी उहाँले चाहिँ जसरी आफ्नो इन्स्टाग्राममा फोटोहरु हाल्नु भएको थियो र फोटोहरु चाहिँ ब्याकअप लिनका लागि, त्यो ब्याकअप लिनका लागि चाहिँ उहाँले ब्याकअप त्यो डाउनलोड गर्नुभयो। डाउनलोड गर्दा चाहिँ उहाँले चाहिँ धेरै समय अगाडि, धेरै वर्ष अगाडि चाहिँ डिलिट गरेको फोटोहरु पनि सबै त्यहाँ आइरहेको थियो र त्यो आइरहेको बेलामा चाहिँ उहाँले यस्तो लाग्यो कि यहाँनिर चाहिँ आफ्नो डाटा सबै त्यहाँनिर रहनेछ। र फेसबुक र इन्स्टाग्रामहरुको सोशल मिडियाहरुको पोलिसी चाहिँ के हुन्छ भने 90 डेज पछि चाहिँ उहाँहरूले सबै त्यो डाटाहरु डिलिट गर्छ भनेर उनीहरु टर्म्स एन्ड कन्डिसनमा लेखेको हुन्छ। डाटा डिलिट हुन्छ 90 डेमा भन्नुको मतलब यो हैन कि तपाईले राख्नु भएको जति पनि अपलोड गर्नुभएको फोटोहरु इन्स्टाग्राम अनि फेसबुकहरुमा अपलोड गर्नुभएको फोटोहरु चाहिँ तपाईले डिलिट हुन्छ 90 डेमा भन्नुको हैन। तर तपाईहरुले डिलिट गर्नुभएको फोटो पनि 90 डेजमा चाहिँ त्यो फेसबुक अनि इन्स्टाग्रामको सर्भरमा रहन्छ र त्यसपछि तपाईले त्यो रिकभर गर्न सक्नुहुन्छ भनेको। 90 डेज पछि चाहिँ अटोमेटिक डिलिट हुने प्रावधान छ। त्यही कारणले गर्दाखेरि उहाँले चाहिँ त्यो नभएको कारणले क्लेम गर्नुभएको थियो। यहाँ हेर्न सक्नुहुन्छ न्युजहरुमा तपाईले 16 यहाँ रहेछ। यो इन्स्टाग्रामले चाहिँ 60,000, पहिला पनि उहाँले 1,000, 10,000, 2,000हरु चाहिँ फेसबुकदेखि अरूहरुदेखि इन्स्टाग्रामहरुदेखि पाइरहनु भएको थियो र त्यसको चर्चा धेरै नभएको कारणले अहिले चाहिँ 81,6,000 चाहिँ अनि त्यहाँदेखि आइरहेको छ। र यो विश्वको धेरै राम्रो टेक न्युज पोर्टल भनौँ, यो वेबसाइटले चाहिँ यहाँनिर कभरहरू गरिरहेको छ। अनि यो टेक्नोलोजी न्युजहरूले कभर गरेको कारणले चाहिँ आज देशमा, इन्डियामा अनि युके अरू अन्य देशहरूमा पनि यसरी चाहिँ यहाँनिर देश तथा विदेशका ठुल्ठुला न्युज पोर्टलहरूले, न्युज साइटहरूले चाहिँ उहाँको चर्चा परिचर्चा, उहाँको कामको चर्चा परिचर्चा गरिरहेको कारणले गर्दाखेरि उहाँ चाहिँ अहिले विश्व सामु चर्चित हुनु भइरहेको छ। र विशेष गरी यसरी अनलाइन मार्फत हामीले विभिन्न कुराहरूको ज्ञान राख्यौँ भने चाहिँ हामी चर्चामा पनि हुन्छौँ र हाम्रो नाम पनि हुन्छ र हामीलाई पैसा पनि इन्कम, हाम्रो दाम पनि कमिन्छ भन्ने कुराहरू तपाईँलाई म भन्न चाहन्छु। र विशेष यसरी नै हामीले टेक्नोलोजी सम्बन्धी ज्ञानहरू हामीले लिइरहनु आवश्यकता छ, जरुरी छ भनेर तपाईहरुलाई भन्न चाहन्छु। विशेष यसरी आजको भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट बक्समा कोही प्रतिक्रिया दिनु होला। अनि विशेष म तपाईलाई फेरि पनि यहाँ देखाउँछु, अर्को यो न्युज पोर्टलले चाहिँ यहाँनिर उहाँको जुन कामको परिचर्चा यहाँ गरिरहेको छ र यहाँनिर न्युजहरुमा कभर गरिरहेको छ, हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ जसले चाहिँ यसरी प्रब्लम सल्भ गरेकोले पोखरेल मात्रै लेखिरहेको छ, सरनेम मात्रै लेखिरहेको छ। अर्को न्युज च्यानलमा चाहिँ यहाँनिर पुरै नामै लेखेको थियो। र विशेष गरी तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कि उहाँले चाहिँ $6,000 अराउन्ड यहाँबाट यस इन्स्टाग्रामबाट चाहिँ अर्निङ गरेको छ। र अन्य ठाउँदेखि पनि धेरै अर्निङ गर्नुभएको कुराहरू उहाँले आफ्नो इन्टरभ्यूमा अहिले बताइराख्नु भएको थियो। विशेष आजको भिडियो म राख्न चाहन्छु। तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनु होला कमेन्ट बक्समा गइकन। अनि सेयर अनि लाइक अनि सब्स्क्राइब गर्न नबिर्सनु होला टेक्नोलोजी टिप्स एन्ड ट्रिक्सहरूको लागि अनि यस्तै भिडियोहरूको न्युजहरूको लागि, टेक्नोलोजी न्युजहरूको लागि। विशेष आजको भिडियो यहाँ राख्न चाहन्छु। नमस्कार, जय नेपाल।